भने यो चाहिँ हाम्रो एउटा नाम चिनाउनको नाम चाहिँ डम्पु पार्क भनेर चिनाएको छ अहिले। डम्पु पार्क भनेको अर्थ चाहिँ के छ भने हाम्रो हिजो तामाङ जातिको तपाईँको ग्लानको पुर्ख्यौली को जन्मथलो, त्यसै क्रम हाम्रो जन्मथलो चाहिँ अघि हामीले भनिसक्नु भएको छ त्यो गुरु रेम्बुर्सेको मूर्ति निर्माण भइरहेको ठाउँमा चाहिँ हाम्रो बसोबास भएको रहेछ। हाम्रो पुर्ख्यौली चाहिँ हाम्रो ग्लानको पुर्ख्यौली त्यहाँ बसोबास हुँदाखेरि चाहिँ के भयो भने त्यहाँबाट चाहिँ हाम्रो कुलपूजो मनाउनु पर्दो रहेछ। कुलपूजो मनाउँदाखेरि चाहिँ हाम्रो माथि नौले डाँडा भन्ने ठाउँमा कुलपूजो मनाउँदो रहेछौँ। नौले डाँडामा कुलपूजा मनाएर यहाँ ल्याएर चाहिँ हिजो तपाईँको पानीको अभाव भयो होला, तपाईँको दाउराको पकाउने चिजको अभाव भएको कारणले नजिक ठाउँमा चाहिँ यता ल्याएर माहलो डाँडामा चाहिँ पूजा गरेर यता ल्याएर चाहिँ यहाँ चाहिँ डम्बु डाँडा चोकमा चाहिँ ल्याएर चाहिँ तपाईँको हाम्रो पुर्ख्यौली हजुरहरूले चाहिँ यो चुल्हा गाडेर, यो चुल्हा चाहिँ हाम्रो चाहिँ कुताब भन्छौँ। कुताब क्या भन्ने चाहिँ हाम्रो चुल्हा गाडेको ठाउँ चाहिँ यो चुल्हा गाडेर हाम्रो पूजा गरेको मासुहरू चाहिँ पकाउन गरेर यो चुल्हामा पकाउन गरेर पकाएर तपाईँको भोज गरेर यो हाम्रो संस्कार कला चाहिँ के गर्दो रहेछ भने हाम्रो संस्कार चाहिँ यो तपाईँको डम्पु डम्पु बजाएर रमाइलो गरेर यसो हाम्रो भोज पनि गर्दो रहेछौँ। त्यसको कारणले हाम्रो यहाँबाट तपाईँको हिजो स्थापना भएर हाम्रो उत्पादित भएर जानुहुने सम्पूर्ण ग्लान दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हाम्रो 40 लाखभन्दा बढी हाम्रो चाहिँ ग्लान ग्लान्जा दाजुभाइहरू 77 जिल्लामा छ भन्ने हामीले सुन्नुभएको छ। त्यसको लागि हामी उत्पादित भएर हाम्रो लान जाति कहाँबाट उत्पादित भयो भनेको चाहिँ त्यो थाहा पाएनौँ। त्यसको लागि हामीले चाहिँ यो चिनाउनको लागि हाम्रो पुर्ख्यौली हिजो 77 जिल्लाको ग्लान चाहिँ यहाँबाट उत्पादित भएर हाम्रो पुर्ख्यौली चाहिँ यहाँबाट छुटेको रहेछ भन्ने चाहिँ हाम्रो एउटा चिन्हको निमित्त हामीले यो डम्पु पार्क र कुताब क्याप भनेर यसरी हामीले चुलो बनाएर हिजो हाम्रो कुल पूजा मनाएर पूजा गरेर हिजो हामी यहाँबाटै सबै लान जातिको चाहिँ तपाईँको पुर्ख्यौली परिवर्तन भएर यहाँबाट चाहिँ सबै ठाउँमा जानुभएको रहेछ। के पनि जथाभावी डाँडामा बनाएको डम्पु पनि होइन, यो तामाङको ग्लानहरूको कुताब क्यावा, कुताब क्यावा भन्ने चाहिँ तिनवटा चुलो गाडेकोले चाहिँ तामाङ भाषाबाट कुताब क्यावा भनिँदो रहेछ। त्यो कुताब क्यावा भनेको चाहिँ पहिलाको बाजेदेखि नै पहिला अब जमानदेखि नै यो कुताब क्यावा भनेको ठाउँ राखिन्छ। यहाँ चाहिँ 3-4 वटा बाटो छ, उता पूर्व पश्चिम उत्तरदेखि 4 वटा बाटो छ। 4 वटा बाटोको छेउमा चाहिँ डम्बु बनाएको हो। पहिला तामाङ ग्लानहरू उनीहरू तामाङ नारुङ्गा पनि भन्दोरहेछ। त्यस उहाँहरूले पहिला सिगा माथि नौले डाँडामा पूजा गरेर आउनु भएर पूजा गरेर यहाँ आएर यहाँ खाना पकाएर खाएको रहेछ तामाङहरू ग्लानहरू अनि नारुङ्गा पनि भन्दोरहेछ। नारुङ्गा भनेको पाँच दाजुभाइ, त्यो पाँच दाजुभाइले चाहिँ यहाँ खाना पकाएर खाएको हुनाले कुताब क्यावा भनेको रहेछ। अनि यहाँ खाना खाएर कुताब क्यावा तिनवटा चुलो गाडेर खाना पकाएर यहाँ खाएर अब खाना त खायो, कहाँ बस्ने त भने भन्दाखेरि उनीहरू छलफल गरेर अघिको त्यो गुरु रिम्बुर्छे बनाउने, त्यो गुरु रिम्बुर्छेको मूर्ति बनाउने ठाउँमा चाहिँ उनीहरूले घर बनाएर बसेको रहेछ। त्यहाँ घर बनाएर बसेर पछि उनीहरू अब कति 1-2 वर्ष बस्यो होला त्यहाँ बसेर चाहिँ त्यहाँदेखि चाहिँ यताउति सबै ठाउँमा फैलाएर चाहिँ यो तामाङ ग्लानहरू तामाङ थिङ साङ्तान मोक्तानहरू त्यहाँबाट छुट्याएर अनि ठाउँ ठाउँमा 77 जिल्लामै पुग्या रहेछ। अब तामाङहरूको पुरानो थलो भनेको चाहिँ यही नामसा पुराण कुताब क्याबा डम्बु डाँडा नै हो। छेवाङ ग्लानगार्सेलिङ गुम्बामा चाहिँ आखिको गुरु मुर्सीको मूर्ति बनाउने ठाउँ त्यो नामसा पुराण, त्यही नाम्सा पुराणकै छेउमै छ यो डम्बु डाँडा। किन नाम्सा पुराण भनेको चाहिँ किन भने नाम्सा भनेको गाउँ भयो, पुराण भनेको पुरानो ठाउँ के, त्यही भएर नाम्सा पुराण भनेको छ। हाम्रो नामको गाउँको नाम पनि नाम्सा पुराण, नाम्सा पुराण भनेको चाहिँ पुरानो गाउँ भने जस्तो। अनि पुरानो गाउँ चाहिँ किन भएको भन्यो भने पहिलाको बाजे पुर्खालैहरू यहीँबाट छुट्याएको रहेछ कि, त्यही भएर नाम्सा पुराण। अब हामीले राखेको होइन, पहिला जमानदेखि नै बाजेहरूले राखेको नाम रहेछ। त्यही हुन यो डम्बु डाँडा को छेउमा कुताब क्याबा छ, तिनवटा चुलो, तिनवटा चुलोको ठाउँमा डम्बु डाँडा, डम्बु डाँडाभन्दा अलिकति 100 मिटर उता गुरु रिम्बुर्छेको मूर्ति छ। अनि यो डम्बु डाँडाभन्दा 150 मिटर जति तल हाम्रो स्विमिङ पुल छ,
स्विमिङ पुलकै छेउमा हाम्रो फुटबल ग्राउन्ड पनि छ। अहिले स्विमिङ पुलमा त्यहाँ पिङ खेल्ने ठाउँ, त्यहाँ पौडी खेल्ने ठाउँ, त्यहाँ टोइलेट पनि बनिसकेको छ, पौडी खेल्ने ठाउँ पनि बन्दैछ, अहिले काम भट्टाबाट काम हुँदैछ। त्यो अब हामीले फुटबल ग्राउन्ड, फुटबल खेल्ने ठाउँ ग्राउन्ड, अनि यो स्विमिङ पुल अनि डम्बु डाँडा चाहिँ हामीले सरकारबाट यताउति गरेर हाम्रो गाउँपालिकाको पहिला योगेन्द्र सिंह तामाङको पहलमै यो बनाएको हो। यो बनाउँदाखेरि हामीले कसैसँग डोनेसन सोनेसन केही हामीले कसैलाई व्यक्तिगत पैसा सहयोग मागेन। अहिले फेरि अर्को कुरा मेरो भन्नुपर्दा, अहिले यो हाम्रो कलानगर सेलिङ छेवङ कलानगर सेलिङ गुम्बा डाँडामा चाहिँ हामीले गुरु रिम्पोछेको मूर्ति 31 फुटको अग्लो गुरु रिम्पोछेको मूर्ति बनाउँदाखेरि चाहिँ हामीले सोचेको भन्दा पनि अलि आर्थिक बढी भएको कारणले जाने भएको कारणले चाहिँ सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई अलि सहयोग मिल्छ कि भनेर चाहिँ मैले त्यो गरेको हो। सम्पूर्ण छारेर बस्नुहुने मित्र तामाङ दाजुभाइ लगायत सम्पूर्ण बुद्धिजीवी समाजहरूलाई यो चाहिँ आकाङ्क्षी चाहिँ के गरेर राख्नु पऱ्यो भने मैले चाहिँ तपाईँको हाम्रो गुरु रिम्पोछेको मूर्ति सम्पन्न गर्न नसकेको आर्थिक कमजोरी भएको कारणले मूर्ति सम्पन्न गराउनको लागि अलि सहयोग कुनै गर्न सक्नुहुने र म गर्छु भन्ने कुनै अब दान गर्छु म देवतालाई सहयोग गर्छु भन्ने प्रदान गर्छु भन्ने कुनै साथीभाइ हुनुहुन्छ भने सहयोगको लागि एकदम अग्रज गर्नु हुनको लागि म एकदम व्यक्त गर्दछु।